यो तल्लोमा राख्ने भन्ने कुरा नि थियो नि त के छ यो माथलैमा रहने हो माथलैमा रहने ए यो चाहिँ कस्तो बन्छ दाजु लगभग के तपाईले जानकारी भयो नि सर यो स्टीलको हो हजुर त्यसै आ उ पर छ नि त हो उ चाहिँ बन्ने हो हो एकदम ठुलो हुन्छ त यो चाहिँ के बनेको हो दाजु एक जना दाताले के राख्ने भनेर भन्ने त बनाइदियो के फेरि दाता पनि आउँदैन यो के राख्न आँटे छ नि त फेरि लागि के हो आफैले बनाएर ल्याउँदैछ यो यहाँ चाहिँ यसो सेल्फी सेल्फी हान्ने त्यसको लागि मात्रै राख्नु जस यहाँ पनि नयाँ संरचना बनिँदै रहेछ कि आकर्षक गन्तव्य नै बन्यो होइन बन्दैछ बनिसकेको छैन छैन अब बन्दैछ हो अब यतिकैमा पर्यटकहरू आइरहेको छ देख्यो नि होइन हो हजारौँ आइरहेको छ आइरहेको छ अब झन् आउँछन् किनभने यो पर्यटकै लागि भनेर हामी थ्रो गरिरहेको छौँ नि त होइन हो पर्यटकलाई देखाउन पर्यटकबाट आमदानी गर्न लागि गरेको दिदी बहिनीहरूले खुला चौका गरेर होइन हो दिनभरि यहाँ हेर्छ ल थोरै काम बताएको किन गरिँदैछ भन्दा त यो पर्यटकलाई छिट्ने पर्यटकलाई आकर्षित गर्नको लागि भनेपछि पछि यहाँ टिकटको व्यवस्थापन गरेर पछि केही नगरपालिकाको लागि आम्दानीको स्रोत पनि बन्ने हो गर्नु पर्यो नि त हो यो आराधरान क्षेत्र छिर्ने ठाउँमा चाहिँ यसरी आउजाउ चाहिँ भइरहेको छ जस यो क्षेत्रले पनि पर्यटक चाहिँ बहुत तान्यो देख्न सक्नुहुन्छ र यस्तो अवस्था छ टेम्पो व्यवसायीहरूले पनि अहिले राम्ररी कमाइ गरिरहेका छन् टेम्पोहरू पनि लावलस्करै देख्न सक्नुहुन्छ र त्यो पार्कमा पर्यटकहरूको ओहोरदोहोर भएपछि यसरी टेम्पो व्यवसायीहरू पनि कमाइ राम्रै हुँदैछ भन्ने जानकारी आएको छ के छ कमाइ राम्रै भइरहेकै छ यो पार्क बनेपछि होइन ए कमाइ त एकदम राम्रो छ राम्रो हुँदैछ यो पार्क बनेपछि जाने आउने मान्छे घुम्ने मान्छे टन्नै एकदम आइरहेकै छन् आइरहेछ तपाईँहरूले काम पाइराख्नु भएको छ हुँदैछ काम कमाइ पनि त छ होला नि त कस्तो छ कमाइ कमाइ त ठिक ठिकै छ हजुर कमाइ हजुर जस राम्रै छ पहिले भन्दा राम्रै छ हजुर यो सर्क साम्पाङले यो गरेपछि यति चाहिँ राम्रै गरेको है एकदम एकदम राम्रो छ यो सबैलाई राम्रो भयो नि त्यसले गर्दाखेरि बाटो घाटो पनि राम्रो बनाइदिनु भयो भन्दा पनि यो बाटो फिलिली भयो फिलिली फिलिली यो बाटो फिलिली भयो त्यसपछि झन् यहाँनिर पर्यटकहरूको ओहोरदोहोर चलपल भयो होइन के छ दिनमा कमाइ राम्रै छ हजुर कमाइ ठिक ठिकै छ राम्रै छ हजुर तलबाट यहाँ आउँदा कति लाग्यो भाडा मान्छेकोबाट यहाँ आउँदा अब त 150-200 लिन्छौँ हामी चारजनासम्म बोकेर ल्याउँछौँ ल्याउनुहुन्छ हजुर
उकालो छ बाटो है हजुर उकालो छ 50 रुपैया गोटाले पनि ल्याउँछम एक जना आयो भने रिजा पनि बोकेर आउँछम 90 50 रुपैया गोटाले चार जना 200 हो ल हवस हुन्छ धन्यवाद यो टेम्पोको लाव लस्कर देख्न सक्नुहुन्छ हेर्न त टेम्पोको आज शनिबार चाहिँ त्यत्रो भडाम भिड यस टेम्पोले नि राम्रै कमाए र अन्य सवारी निजी सवारी साधनहरु देख्न सक्नुहुन्छ यसरी निजी सवारी साधनको नि लाव लस्करै छ हेरौँ त है कमाई छ त कमाई त कमाई छ यस टेम्पोले पनि काम पायो के छ टेम्पोको राम्रै कमाई छ नि त अहिले यो पाक बनेपछि टेम्पोको अलिअलि कमाई हुँदै छ राम्रै छ राम्रै छ पारा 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 मार्छ दिनको 3035 हुन्छ नि दिनकै 3035 के काट्छ के भन्नुहुन्छ हो कि क्या हो दिनको 2025 चाहिँ कमाई छ अलिअलि पाक बनेपछि राम्रै भयो जे भयो नि होइन राम्रै छ ल हुन्छ धन्यवाद तपाईँलाई जस यसरी टेम्पोहरूले पनि अहिले यसरी काम पाइरहेको अवस्था र कमाई पनि छ भन्दै हुनुहुन्छ मारामारै छ भन्ने पनि भन्नुहुन्छ अब त चाहिँ रियल हो होइन थाहा भएन अब कतिपय अब उत्पटन तरिकाले पनि भनेको हुनसक्छ कतिपय चाहिँ यसरी हिँडेर पनि आउँदै हुनुहुन्छ र कतिपय टेम्पोमा आउँदै हुनुहुन्छ र कतिपय फर्किँदै पनि हुनुहुन्छ यसरी हिँडेर आउने पर्यटकहरू पनि हुनुहुन्छ यो धरानमा यो आरा धरान र यो अन्य पार्कहरू बनेपछि यसरी पर्यटकहरूको ओहोर दोहोर चलिरहन्छ यहाँ पनि सवारी साधनहरू यसरी आइपुगेका छन् टेम्पो लगायत अन्य सवारी साधनहरू यहाँसम्म पनि आइपुगेका छन् बेहोस चहल पहल छ अहिले हेर्नु त चहल पहल ल यहाँ चाहिँ हाम्रो निकै ठुलो टोली छ यो ठुलो टोली आएको रहेछ यहाँनिर चाहिँ यो ठुलो टोली कहाँदेखि आएको हजुर यो ए आज यहाँ के घुमफिर ड्राई पिकनिक कहाँ खानुभयो त बसेर खानुभएछ ड्राई पिकनिक खानको लागि आउनुभएछ यो ठुलो टोली रहेछ जम्मो टोली यो कस्तो लाग्यो यो ठाउँमा आएपछि तपाईँलाई कस्तो लाग्यो यो ठाउँ त आउनुभयो यहाँ दुईचोटि आएँ होइन हजुर राम्रो लाग्यो होइन हजुर आज हाम्रो चाहिँ शनिबारको दिन हामी ड्राई पिकनिक आएको थियौँ धेरै राम्रो अस्ति भन्दा चाहिँ झन् राम्रो रहेछ यसपालि कतिजना टोली आउनु भएको छ हामी 15-16 छौँ ए ल रमाइलो गरेर फर्किनु होला हो सबैजना यसरी आज चाहिँ निकै ठुलो टोली आएछ ल हेलो हेलो ल राम्रो लाग्यो जस घुमफिर गर्नुभयो घुमफिर गरेर कहिले आएको थिइनँ अब मेरो छोराले हर्का सामसाङले बनायो राम्रो लाग्यो छोराले बनाएको राम्रो लाग्यो अझ यो भन्दा राम्रो होस् हो हेर्न लायक अझै होस् है खुसी लाग्यो खानाहरू पकाएर ल्याएको थियौँ घरबाटै खायौँ रमाइलो गरियो रमाइलो गरियो अब फर्किँदै हुनुहुन्छ अब जाने ल हवस् जानुहोस् है राम्ररी के घुमेर यसो आउनुभयो यो आरा धरानतिर आरा धरानतिर डुलेर घुमेर कस्तो लाग्यो त राम्रो लाग्यो जस अहिले बनेछ केही न केही बन्ने क्रम जारी रहेछ अब अर्कोचोटि आउँदा झन् अर्कै भएको होला होइन हो सुरुमा त हामी पनि आएर रोपेको नि पहिले अनि अहिले हामीले रोपेको बिराहरू कत्रो भएछ कस्तो भएछ अरे हेरेर आएको क्या सासो लिएर आउनुभयो हामी आइरहन्छौँ कस्तो भएछ त बिरुवा बढिराखेको छ मरेको छैन भिजाउँदो रहेछ होइन हो हो राम्रो लाग्यो यस यो क्षेत्र राम्रै पर्यटकीय क्षेत्र बनेछ तपाईँहरूले देख्छ अब आजै बन्छ बन्नु पनि पर्छ नि यहाँ अब नयाँ बनेको बनेकै छ ल हवस् हुन्छ हवस् हवस् मेरो फर्स्ट टाइम हो हजुर त्यही भएर मलाई त राम्रो रमाइलो लाग्यो रमाइलो छ हजुर
जस यहाँ पहिलो चोटि आउनु भएको थियो हजुर म पहिलो यस्तो विकास भएको छ भन्ने थाहा पाउनु भएको थियो हजुर सुनेरै आएको के सामाजिक सञ्जालतिर हेर्नु हजुर हजुर हो सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा हेर्नु भएको थियो त्यो भएर यो क्षेत्र घुम्न हेर्न हजुर हजुर भिजिट गर्न कतिजना टोली आउनु भएको छ हामी पाँचजना पाँचजना के विकास भयो जस्तो कस्तो लागिरहेको छ एकदम राम्रो रमाइलो हजुर फर्स्ट टाइम आएर होला मलाई चाहिँ त्यो अब प्रिफरेन्स छुट्याउन चाहिँ सक्दिनँ होइन अब पहिला आएको थियो भने त यस्तो थियो भन्ने थाहा हुन्थ्यो म चाहिँ फर्स्ट टाइम आएर अब फेरि योभन्दा पछाडि थाहा होला थाहा हजुर हवस् हुन्छ सानसानो नानीहरू सानो सानो नानीहरू लिएर होइन आज घुमफिरको लागि आउनुभएको छ ल घुमेर जानुहोस् बिस्तारो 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 जस यसरी आइराख्नु भएको छ भनेपछि कहाँदेखि आउनुभएको तपाईँहरू धनकुटादेखि तपाईँ अनि अरू चाहिँ ओहो यो हेर्नकै लागि आउनुभएको यो क्षेत्र कस्तो लाग्यो त अहिलेसम्म हेर्नु त भयो त्यही भएर एकछिन आराम गरेर अनि हेरौँ भन्ने हो एकछिन आराम गरौँ अनि हेरौँ भन्ने हो ल हेरेर मजाले फर्किनु होला भिडियो पनि खिचेको छु है फेरि ल भिडियो पनि आयो सानसानो नानीहरू बोकेर यसरी होइन किन हो ल तपाईँहरूलाई लाज लाग्यो भने म भागेँ त्यसो भने यो आराधना क्षेत्रमा आउनेहरूको लागि यसरी शौचालय निर्माण गरिन्छ धमाधम अन्तिम चरणमै पुगेछ यो पनि र यहाँ चाहिँ कफी हाउस निर्माण हुँदैछ यो पुरानो घरलाई निकै रङ्गीचङ्गी बनाउँदै अब यस पछाडि निकै राम्रो बनाउँदै यो चाहिँ यो कफी हाउसलाई मर्मत समाप्तका साथ निकै राम्रो बनाइँदैछ यहाँ कफी हाउस खुल्नेछ र यो कफी हाउसमा चाहिँ अब यहाँ घुम्न आउने आन्तरिक र बाह्य पर्यटकको लागि सहज हुनेछ यसरी आराधनामा आउनेहरूको लागि कफी खाँदै अब घुम्दै रमाउँदै गर्दा पनि भयो ल के यसो घुमेर आउनुभयो हजुर घुमेर आएको हामी आराधनातिर कस्तो लाग्यो त यसलाई एकदम राम्रो छ राम्रो छ सराहनीय छ संरचना राम्रै बनेछ म पनि यो रोज गार्डनमा श्रमदानमा अस्ति 3 दिन आएर गएको यहाँ काम गर्नुभयो काम गरेको म चाहिँ यहाँ धरानवासी वडा नम्बर 13 नै 13 हुनुहुन्छ भनेपछि यहाँ यस्तो बन्ला भन्ने केही सोध्नु आएको थियो त पहिले अब भएन यस्तो काम होइन म चाहिँ यस्तो बन्ला भन्दा पनि कुन पक्षमा छु भने गरे काम असम्भव के तर भन्ने पक्षमा के इफ यु वर्क नथिङ इज इम्पोसिबल भन्ने खालको मान्छे हो त्यही भएर गरेदेखि कुनै काम पनि असम्भव छैन जस्तो लाग्छ मेरो विचार हो अहिले यो संरचनाहरू बनेर यत्रो पर्यटकहरू आइरहेका छन् एउटा पर्यटक तान्ने क्षेत्र बन्यो यो एउटा पर्यटन र प्रबन्धनको विकासको लागि पछि के अरे यो ठाउँको लागि चाहिँ एकदम राम्रो छ उच्च सराहनीय काम भएको छ यो हाम्रो मेयर घरको साम्पाङ जिउबाट र निकट भविष्यमा यो पर्यटन क्षेत्रको लागि चाहिँ विकास हुनेछ भन्ने मैले आशा दिएको छु र यसको लागि चाहिँ गर्नुपर्नेहरू धेरै कामहरू बाँकी छ जसमध्येमा यसमा यो तटबन्धको कार्यहरू गऱ्यो भने अझ प्रभावकारी रहन्छ यो खोला खाल्सी खोलाको यतापट्टि तटबन्ध भनेको ट्रेनिङ वाला हो क्या भनेपछि यो खोलामा चाहिँ अलिकति संरचनाहरू बनाउँदाखेरि अलिक तटबन्ध नै गरेको मतलब
बाढीले चाहिँ आउँदाखेरि ओहो त्यसले चाहिँ बगाएर लाग्ने सम्भावना हुन्छ यो साइड साइडको छेउछेउको त्यसलाई चाहिँ तटबन्ध भनेको चाहिँ त्यो रिटेनिङ वाल लागेर अलिक बढी यो तटबन्ध गरेको अझ प्रभावकारी रहन्छ दीर्घकालीन संरचना भयो दीर्घकालीन संरचनामा चाहिँ थप व्यवहार र यो संरचनाहरू बिग्रिन पाउँदैन नभए त अब खोला चाहिँ कस्तो हुन्छ भने बाह्र वर्षमा नि फर्किन्छ भन्छ त्यही हो होइन त्यही हो अब खोला जस्तो कुरा प्राकृतिक चिजहरू कसैले रोकेर रोकिँदैन यो जतिसुकै हामीले बाँधेर पनि गर्ने तर त्यसको चाहिँ प्रोटेक्सन चाहिँ नि बेलामै गरेर सम्भव भएसम्म गर्दाखेरि चाहिँ राम्रो हुन्छ मेरो विचारमा ओहो यो देखिरहेको एउटा हेर्दाखेरि खोलाको डिलतिरको संरचना भएको हिसाबले पनि भन्नुभयो तपाईँले ठिकै सही नै हो यो तपाईँको नाम पनि हजुर मेरो नाम बलराम राई हो हवस् हुन्छ दाजु हवस् ल हवस् धमाधम खटिराख्नु भएको छ खटिरहेको छु जस दुई गते उद्घाटन हुने तयारीमा तयारीका साथ लागिराख्नु भएको छ यो एसडिबी रोड फागुन दुई गते जस यो प्रेम दिवसको दिन सार्वजनिक हुने भयो नि त कस्तो बन्छ होला तपाईँलाई यसो अनुमान लाउँदाखेरि अहिले यो वाटर चुला राख्नुको चाहिँ यो अलिकति थोरै कन्ट्रोभर्सी जस्तो पनि गलत बुझाइ पनि भयो अस्ति नै चाहिँ यो चाहिँ जुन अहिले यो हाम्रो रोज गार्डन बनेको एरियामा चाहिँ पहिला हाम्रो पिता पुर्खाहरूले चाहिँ पाहाडबाट नुन लिन आउँदाखेरि यहीँनेरि ढुङ्गाको चुला बनाएर खानाहरू पकाएर त्यो चिउरी बाँसको ठाडो उकालो चाहिँ बिहान राति नै कटेर जानुहुन्थ्यो अरे अनि हाम्रो पिता पुर्खाहरूलाई सम्झिँदै यो हामीले नुनको भारी बोक्नु आउँदाखेरि पकाएर खाने ठाउँलाई समर्पित गरेर बनाइएको हो त्यो चुला चाहिँ अनि त्यो माथि चाहिँ ढुङ्गा हुन्छ ढुङ्गा चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई समर्पित गरेर राख्ने अनि ठ्याक्कै त्यसको अगाडिपट्टि चाहिँ हाम्रो अब जोडी नायलु जोडीहरूले नयाँको प्रस्ताव राख्दा पनि भयो र विवाहितहरूले पनि यसो नयाँ गर्ने गरेर सेल्फी खिच्ने ठाउँ हामीले खसिया बनाउन लागेको अनि वरिपरि रोजै रोज हुन्छ र अब सिङ्गल जो सिङ्गल हुनुहुन्छ माया अब विवाह भएर पनि सिङ्गल हुनेहरू अथवा स्वर्ग हुनेहरूलाई पनि आफ्नो मायालुलाई सम्झेर सम्झिने ठाउँ पनि हामी बनाउँदैछौँ यहाँपट्टिर अनि यसलाई नै मिलाउँदै जाँदाखेरि चाहिँ एउटा हाम्रो झाँक्री दह पनि बनाउँदैछौँ तर त्यसको लागि चाहिँ हाम्रो डोनरको आवश्यक परेको छ र हामी छिट्टै नै यो एसडिबी रोज गार्डन चाहिँ अब रातभरि गरेर भए पनि सक्छौँ जो यो हेर्न लायक यो आराधारणभन्दा अझै पनि त्योभन्दा नि हेर्न लायक अब आराधारण त एउटा इतिहास हेर्छन् मान्छेले यो अझै हेर्न लायकको ठाउँ भनेर छ होइन युवा पुस्ताको लागि स्वतन्त्र दिदी बहिनी समूहले चाहिँ अब पर्यटकको एउटा धरानको आकर्षकको केन्द्रबिन्दु नै बनाउने लक्ष्य सहित लागिरहेको छ अब हेरौँ अहिले मुखले भन्नुभन्दा पनि पछि व्यवहारमा नै हेर्दा राम्रो हुन्छ होला हो म चाहिँ अहिले निर्माण समिति नाम पनि हजुर ल हवस् हुन्छ धन्यवाद यता चाहिँ के भइरहेको छ त यो गुलाबको फुल रोप्ने हामीले बिरुवा हामीले नर्सरीमा राखिसकेको छौँ ट्रिटमेन्ट भइरहेछ र यो चाहिँ एकदम बगर बगर भन्नुहोस् न यसको यस्तो मात्रै छ नि त यहाँ त त्यही भएर यो हामीले जङ्गलबाट माटो ल्याएर माटो मल पत्करलाई मिक्स गरेर हामीले एक महिना मल्चिङ गरेर राखेको मल माटोलाई चाहिँ यो खाल्डो बनाएर यहाँ हामीले बनाएर यो लाउँदैछ अब यसलाई तिन दिन हामी प्लास्टिकले फेरि मल्टिङ गरेर चाहिँ अनि हामी गुलाब रोप्नु थाल्छौँ गुलाबको फुल अब यो रोप्न चाहिँ कस्तो यो पछि यो संरचना बनिसकेपछि त रोप्ने होला अब यो तिन दिन हामी मल्चिङ गर्छौँ यसलाई त्यसपछि हामी रोप्नु थाल्छौँ भनेपछि अहिले तत्कालै रोपिहाल्नु तत्कालै रोपिहाल्नु तर अब तिन चार दिन चाहिँ रोप्दैन अब मल्चिङ गर्न लागेको हो अब आउन लागिसक्यो आज कति तारिक भइसक्यो भनेपछि अनि ल हवस् हुन्छ यसरी दिदीबहिनीहरू खटिराख्नु भएको छ यो ठाउँमा चाहिँ यो रोज गार्डन बनाउनको लागि चाहिँ विशेष त अब दिदीबहिनीहरूलाई जिम्मा दिएको हुनाले दिदीबहिनीहरूले यसरी खटिराख्नु भएको छ र यहाँ गुलाबको फुल रोप्नको लागि तयारीको लागि दिदीबहिनीहरू श्रम गरिराख्नु भएको छ हेर्नु चाहिँ
सबैजना आफ्नो ढङ्गले श्रम गरिराख्नु भएको छ, श्रममा खटि नै राख्नु भएको छैन मेन महिलाहरू विशेष त अब यहाँ खटे एउटा ल हवस् हुन्छ म र यसरी आफै ढङ्गले यसरी हाम्रो दिदीबहिनीहरू खटि नै राख्नु भएको छ। नमस्कार है दिदी लु है खटिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू। यो सुखरी धमाधम काम भइरहेको छ फिलासको फुल रोप्नको लागि। विशेष त हाम्रा गङ्गा दिदी क्रिया चाहिँ विशेष यहाँ उहाँको योगदान पनि छ। उहाँ हुनुहुन्छ। नमस्कार दिदी, नमस्कार। काम धम्माधम अगाडि बढ्दैछ, यसो दुई गते सक्ने हिसाबले लाग्नु भएर त ल हवस् हुन्छ गर्नु होला राम्रो। हाम्रो गङ्गा लिम्बू दिदी हुनुहुन्छ, उहाँ चाहिँ विशेष त उहाँको समय जगतकोमा यहाँ काम भइरहेको छ। हाम्रो राम राई पनि यहाँनिर हुनुहुन्छ, उहाँ पनि यसको विशेष समय जगतको उहाँले मिलाइराख्नु भएको छ र धमाधम काम भइरहेको छ निर्माणको काम। ल हेर्नु त दिदीबहिनीहरू फटेको ल खटिराख्नु भएको छ र यहाँ चाहिँ वाटर फाउन्टेन निर्माण हुँदैछ र यो ठाउँमा चाहिँ वाटर फाउन्टेन निर्माण भएर त्यसलाई चाहिँ विशेष हेर्न लायक बनाइनेछ। हेर्न त यस्तो यहाँ चाहिँ यसरी धमाधम काम भइरहेको छ रोज गार्डन बनाउनको लागि। यहाँ चाहिँ पुल निर्माण गरिनेछ, मित्तेरी पुल भन्छ यसलाई चाहिँ। यो यता रक गार्डन र रोज गार्डन जोड्नको लागि यसरी पुल बन्नेछ यहाँनेरि र यहाँ चाहिँ पुल निकै राम्रो बनिने जानकारी आएको छ र यो पुलले चाहिँ यहाँनेरि पर्यटकहरूलाई पारिदेखि हिँडाउँदै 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 यता हेर्दै यो रक गार्डन हेर्दै र यता बन्दै गरेको रोज गार्डन हेराउँदै र त्यसपछि यता आरा धरान क्षेत्रमा घुमाउनको लागि यो पुल चाहिँ दामी बन्ने भइसक्यो र यहाँ धमाधम यसरी खटिराख्नु भएको छ हाम्रो राम दाई लगायत महिला दिदीबहिनी दाजुभाइहरू। यो श्रम गरिराख्नु भएको छ यो क्षेत्रमा रोज गार्डन बनाउनको निमित्त र आफै दिनौँ जस्तो यसरी खटेर एउटा यसलाई नमुनाका रूपमा विकास गर्नको लागि लागिराख्नु भएको छ।